नेपाल का पूर्व राजकुमार पारस शाह आज सम्मको आफ्नो जीवन कालमा एकदमै धेरै पटक थुप्रै कन्ट्रोभर्सीहरूमा परी न्यूजको हेडलाइन बनेका छन्। पारसका समर्थकहरूले पारस पूर्व राजकुमार भएकाले उनलाई धेरै कुरामा छुट दिनुपर्ने धारणा राख्छन् भने आम नेपाली जनताहरूले पारससँग सबै नागरिकहरू जसरी नै साधारण अधिकार हुनुपर्ने मान्यता राख्छन्। यस भिडियोमा हामी टप 10 घटनाहरू हेर्नेछौँ जसमा पारस शाह विवादका घेरामा परेका छन्। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। वेलकम टु नेपाल्स टप 10। नम्बर 10 रहेको छ हवाई फायरिङ। 2073 सालमा काठमाडौँको बानेश्वरमा रहेको एभरेस्ट होटेलको इन्ट्रान्समा पारस शाहले रक्सी खाएर मातिएको अवस्थामा हवाई फायरिङ गरेका थिए। केही व्यक्तिगत कुरामा आफ्नो परिवारभित्र कल परेपछि रिसको झोकमा एभरेस्ट होटेलतिर लागेका पारसलाई पछ्याउँदै अर्को गाडीमा आएकी आफ्नी श्रीमती हिमानीलाई तर्साउनका लागि र आफू नजिक आउन नदिनका लागि पारसले रक्सीले मात लाएको अवस्थामा होटेलको इन्ट्रान्सदेखि हवाई फायरिङ गरेका थिए। लकीली फायरिङको क्रममा कसैलाई क्षति पुगेन र पारसलाई कारवाहीपछि रिहा गरिएको थियो। नम्बर 9 रहेको छ सिद्धार्थ शमशेर काण्ड। नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहका एकदमै घनिष्ठ मित्र र सोल्टी होटेल, सूर्य इन्टरप्राइज प्राइभेट लिमिटेड लगायत अरू प्रोफिटेबल कम्पनीका सँगै सेयर होल्डर र बिजनेस पार्टनर रहेका थिए इन्डस्ट्रियलिस्ट स्वर्गीय प्रभाकर शमशेर। 2061 सालमा पारसले आफ्नो बुवाका मित्र प्रभाकरका छोरा सिद्धार्थ शमशेरसँग विवाद परेपछि गुण्डाहरूसँग मिली कुटपिट गरेर सिद्धार्थको खुट्टा भाँचिदिएका थिए। यो काण्ड मिडियामा सनसनी खबर हुनुभन्दा अघि नै आन्तरिक सम्झौताहरू गरेर लुकाइएको थियो। नम्बर 8 रहेको छ संरक्षण कोषसँगको कन्ट्रोभर्सी। पारसले पूर्व राजा ज्ञानेन्द्रको सुपरभिजनमा सञ्चालन गरेको राष्ट्र प्रकृति संरक्षण कोषले पारसमाथि यस नट फर प्रफिट अर्गनाइजेसनको पैसा मिसयुज गरेको आरोप लाउँदै 2008 सार्वजनिक गरेको रिपोर्ट अनुसार राष्ट्र संरक्षणका लागि भनेर छुट्याइएको कोष पारस शाहद्वारा विदेश भ्रमण, भव्य पार्टीहरू, रोयल फ्यामिलीका सदस्यहरूको हेल्थ चेकअप जस्ता व्यक्तिगत कुरामा खर्च गरिएको थियो। यस रिपोर्टमा पारस अस्ट्रिया भ्रमण गएको कुरा पनि हाइलाइट गरिएको थियो। नेपालसँगको सम्बन्ध राम्रो बनाउनका लागि पारसले अस्ट्रियाको चिडियाघरमा चितवनमा रहेको एक दुर्लभ जनावर इन्डियन राइनोसोरस डोनेट गरेका थिए, जुन पछि विवादको विषय बनेको थियो। नम्बर 7 रहेको छ एयरपोर्टमा दुर्व्यवहार। मिति भाद्र 1 2076 सालमा पारस शाह हेल्थ चेकअप गराउन अब्रोड जान लागेकी आफ्नी आमा कोमल शाहलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छोड्न गएका थिए। त्यस दिन विभिन्न कारणहरूले एयरपोर्टको करिडोरमा मान्छेहरूको असाध्यै भिड थियो र त्यतिखेर पारसले बाटो नछाडेको न्यूमा रोयल फ्यामिलीको सेक्युरिटीका लागि त्यहाँ उभिएका एक प्रहरीलाई धकेलेर अभद्र व्यवहार गरेका थिए। त्यति मात्र नभई पारस हिँडेर केही कदम अघि पुगिसक्दा पनि फेरि फर्किएर औँला देखाउँदै पुनः आक्रमण गर्न आउँदा उनलाई उनका आफ्नै छोरा हृदेन्द्र शाहले रोकेका थिए। नम्बर 6 रहेको छ हेलमेट काण्ड। मिति साउन 15 2078 साल काठमाडौँको महाराजगञ्जमा हेलमेट नलगाइकन ड्रिङ्क एन्ड ड्राइभ गरिरहेको अवस्थामा पुलिसद्वारा पारसलाई सोधपुछ गर्दा पारस अनियन्त्रित ढङ्गले रिसाएर पुलिसहरूसँग कल गरेका थिए। पारस अनुसार उनले आजसम्म मोटरसाइकल चलाउँदा हेलमेट नलगाएको र यसो गर्दा उनलाई ट्राफिक नियम उल्लङ्घनका लागि पक्राउ नगर्नुपर्ने हो। कल परिराख्दा बाटोमा मान्छेहरूको अनावश्यक भिड बढ्न थालेपछि उत्तिखेर नै पुलिसहरूले पारसलाई केही कारवाही नगरिकन जाने अनुमति दिए, तर पनि पारस पुलिसहरूमाथि कराइरहेका थिए। पारस शाह विवादको घेरामा परेका अब टप 5 घटनाको तालिका हेर्दा नम्बर 5 रहेको छ ट्राफिक प्रहरीमाथि अट्याक। मिति 28 ज्येष्ठ 2075 साल काठमाडौँको थापा थैलीमा ट्राफिक नियन्त्रणका लागि खटेकी महिला प्रहरी सुषमा चौधरीलाई कल गरेर सिनियर प्रहरीले अनुचित गतिमा उनीतर्फ हाकिँदै आइरहेको गाडीलाई रोक्न भनिएको थियो। त्यस गाडीलाई रोकेपछि गाडीका चालक पारस शाहलाई कागजपत्र देखाउन अनुरोध गरी सोधपुछ गर्न खोज्दा पारस एक्कासी रिसाएर गाडी घुमाउँदै प्रहरीलाई नै गाडीले ठक्कर दिन खोजे। त्यहाँबाट पारस फेरि गाडी हाक्दै फरार भयो भने महिला प्रहरी सुषमा गाडीको ठक्करबाट सुरक्षित बाँच्न सफल भइन्। नम्बर 4 रहेको छ रामकृष्ण ढकाल स्क्यान्डल।
मिति मङ्सिर 14, 2060 चर्चित लोक गायक रामकृष्ण ढकाल आफ्नो श्रीमती नीलम शाहसँग आफ्नो पहिलो म्यारिज एनिभर्सरी मनाउन नगरकोट होटेल गएको बेला रामकृष्णको त्यहाँ उपस्थित भएका राजकुमार पारससँग दूरी कायम नगरिएको विषयमा पारसका बडीगार्डहरूसँग झडप परेको थियो। रामकृष्ण अनुसार उनीहरू बीच भनाभन मात्र भएको थियो भने कतिपय र्युमर अनुसार त्यस दिन पारसको अनुमतिमा उनका बडीगार्डहरूले कृष्णलाई कुटपिट गरी उनी आइसियूमा भर्ना हुनु परेको थियो, तर दरबारले प्रेसर दिएर उनलाई यस कुरालाई मिडियामा अस्वीकार्न भनिएको हो। नम्बर 3 रहेको छ पारस शाह र सोनिका रोकाया अफेयर। दुईटा छोरी र एउटा छोरा भएका विवाहित पारस शाहको आफ्नो श्रीमती हिमानी शाहसँगको सम्बन्ध उचित नभएका कारण पारस धेरैजसो परिवारभन्दा टाढा नै बस्ने गर्दछन्। 2076 पारसलाई नेपाली मोडल र रिपोर्टर सोनिका रोकायासँग धेरै इभेन्टहरूमा स्पट गरेपछि यी दुई बीच प्रेम सम्बन्ध चलिरहेको र्युमर नेपालभरि फैलिएको थियो। सोनिकाले पारससँगको भ्लगहरू आफ्नो सोसियल मिडियामा सेयर गर्थिन् भने पारसले सोनिकासँगको तस्विर आफ्नो फेसबुक प्रोफाइलमा अपलोड गरेका थिए। तर यतिसम्म हुँदा पनि दुवैले एक अर्काबीच लभ अफेयर नभई राम्रो सम्बन्ध मात्र भएको कुरा दावी गरेका थिए। नम्बर 2 रहेको छ थाइल्यान्ड पुलिस केस। नेपालमा राजतन्त्रको अन्त्य भएपछि नेपाल छाडेर 2065 2071 थाइल्यान्ड ब्याङ्ककमा बसोबास गरेका पारस शाह त्यहाँ लगभग 5 लागु पदार्थको सेवन गर्ने क्रममा थाई पुलिसद्वारा पक्राउ परेका थिए। म्यारिवाना र कोकेन जस्ता ड्रगहरूसँग अरेस्ट भएका पारसको केसबारे विवरण थाइल्यान्डको नेपाल एम्बेसीलाई बुझाएपछि पारसलाई लोकल क्रिमिनल कोर्टमा पेश गरिएको थियो। पटक पटक अरेस्ट भएदा पनि पारसलाई चार्ज र फाइनहरू तिरेर कस्टडी र जेलबाट फुकुवा गराइयो। फाइनली नम्बर 1 रहेको छ पारस शाह हिट एन्ड रन केस। मिति 22 साउन 2057 काठमाडौँ नारायण हिती दरबारको मूल ढोका नजिकै दरबारबाट हुइकिँदै निस्केको पजेरो गाडीको ठक्करबाट मोटरसाइकलमा सवार चर्चित लोक गायक प्रवीण गुरुङको मृत्यु भएको थियो। लिगल एक्सपर्ट अनुसार मापासे गरी गाडी चलाएर कसैको दुर्घटनामा ज्यान लिएमा 33 जेल सजाय पाउन सक्ने सम्भावना रहेको राज परिवारले थाहा पाएका थिए। त्यतिखेरको ज्ञानेन्द्र सरकारले यस केसलाई टुङ्ग्याएर पारसलाई उन्मुक्ति दिनका लागि पैसा खेलाएर बोलाइएको एक नक्कली ड्राइभर खड्गबहादुर भुजेल नामक व्यक्तिलाई सो दुर्घटना आफूबाट भएको बयान स्वीकार्न लगाइएको थियो। धन्यवाद भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। यस टप 10 तालिकामा पारस शाहका कुनै कन्ट्रोभर्सियल घटना छुटेको छ भने तल कमेन्ट सेक्सनमा लेखिदिन नबिर्सिनु होला। र यस च्यानललाई अझैसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। हस्त नमस्ते, हामी अर्को भिडियोमा फेरि भेटौँला।